आउनुहोस् यो भिडियोमा हामी क्लाउडेड यो पहाड अथवा ध्वासे चितुवाको बारेमा कुरो गर्नेछौँ यसको बाइनो मिल्ने फेलिस नेबुलोसा हो यसलाई जङ्गलको भूत पनि भनिन्छ किनभने यसको साइटिङ एकदमै हेरियर हुन्छ यो नेपालको पूर्वी पहाड जस्तै कञ्चनजङ्घा कन्जर्भेसन एरियातिर बढी पाइन्छ यो रुख चढ्न साह्रै सिपालो हुन्छ यसको चाहिँ एङ्कल जोइन्ट राम्रो हुन्छ अधिकांश समय यो रुखमा बिताउने हुन्छ यसलाई अङ्ग्रेजीमा क्लाउडेड लियो पहाड भन्नुको अर्थ था। यसको छालामा बादल जस्तो तोप्ला तोप्ला हुनु हो यसका दारा बलिया हुन्छन् त्यही भएको कारणले सानो भएर पनि शक्ति यो शक्तिशाली हुन्छ यो चाहिँ एकान्त प्रेमी हुन्छ म्याटिङ सिजन बाहेक बिहान र बेलुका यो एक्टिभ हुन्छ भने राति पनि एक्टिभ हुन्छ यो नेपालको दुर्लभ वन्यजन्तुको सूचीमा छ चरा स्मल म्यामल हरेकहरूले रुखबाट तल आक्रमण गरेर मार्ने गर्छ यो दुर्लभ वन्यजन्तु जङ्गलमा घुम्दाखेरि नदेखिने कारणले गर्दा यसको रिसर्च गर्नै गाह्रो छ त्यही भएर यसको अवस्थाको बारेमा रिसर्चरहरूलाई पनि पत्ता लगाउन गाह्रो भइरहेछ आउनुहोस् हामी सबै मिली यो जन्तुको वन्यजन्तुको संरक्षणमा ध्यान दियौँ